一番这个。三番。三番的。我三次考试也没过。पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरी, सहकर्मी हेमराज अधिकारी र क्यामेरामा सुभाष समघाई अनि सुजन पौडेलको साथमा हामी उपस्थित भएका छौँ। दर्शकहरूलाई लाग्न सक्छ यो नौलो दृश्य कहाँ होला भनेर, यहाँहरूलाई म सर्वप्रथम जानकारी गराइहालेँ। 2072 वैशाख 12 गते गोर्खाको बारपा केन्द्रबिन्दु बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो र त्यो भूकम्पले देशका विभिन्न स्थानहरूमा ठुलो क्षति पुर्याएको थियो। इपी सेन्टर बारपाक रहेको थियो र त्यो स्थानमा पनि धेरै क्षति पुगेको थियो। यसर्थ आज हामी यहाँहरूलाई लैजाँदैछौँ, खास गरी गोर्खाको बारपाकमा। बारपाकतिरको हाम्रो यात्रा यस्ता कठिन बाटाहरूलाई छिचोल्दै अगाडि बढ्छ। सायद पानी परेकोले होला, बाटो हिलामे थियो र चिप्लो पनि। अघिल्लो रात पानी परेको र पानीका कारण बाटो चिप्लो भएको स्थानीयहरूले बताइरहेका थिए। गोर्खाको 12 किलोबाट करिब 3.5 घन्टामा पुगिने सङ्केत मिले पनि बाटो असहजताका कारण हामीले तय गरेको समयमा गन्तव्य फेला पार्न निकै कठिन थियो। गोर्खाको 12 किलोबाट 3रो बाटो जुन दरौदी नदीको किनार किनार अगाडि बढ्छ। बाटोमा कतै ट्रक त कतै बस अगाडि जान नसकेर बिचमै रोकिएका दृश्यहरू पनि देखियो। तर गन्तव्यमा जाने हाम्रो यात्रा निरन्तर अघि बढिरहेको थियो। बारपाक साबिकको बारपाक गाउँ विकास समिति र हालको सुलीकोट गाउँपालिकामा पर्दछ।
भान्छेको पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान हो यही नाराका साथ उदाएको हो पोखराबाट फेवा टेलिभिजन र आम दर्शकहरूको सूचनाको सहयात्री हुँदै पल पलमा अगाडि बढिरहँदा यो विशेष कार्यक्रममा हामी तपाईँसँग जोडिरहेका छौँ। दर्शकबिन, हामीलाई माया गरिदिनु भएको छ, तपाईँको यो माया छ, यो साथ छ र त हामी पल पलमा तपाईँसँग मितेरी साइनो गाँस्दै अगाडि बढिरहेका छौँ र बढिरहन्छ फेवा टेलिभिजन पल पलमा। क्यामेरा पर्सन दोए सुभाष अमगाई र सुजन पौडेलका साथमा टिभी रिपोर्टर प्रहलाद चन्द्र घिमिरे अनि हाम्रो टिम यति बेला गोर्खा जिल्लामा छ। 2072 साल वैशाख 12 गते गएको महाविपत्ति भूकम्प जसले ठुलो जनधनको क्षति पुर्यायो नेपालमा, 1990 पछाडिकै सबभन्दा ठुलो मानिएको भूकम्प र जसले ठुलो जनधनको क्षति पुर्याइरहँदाखेरि यतिका समय बितिसकेको छ भूकम्प गएको र भूकम्प पीडित परिवारहरूले के गरिरहेका छन् अहिले, हामी त्यसैको खास विषयवस्तु तपाईँलाई देख्न प्रस्तुत भएका छौँ। र पोखराबाट बारपाकसम्मको यात्रा, गोर्खाको उत्तरी भूभाग बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्प र यतिका समय बितिसके पछाडि खास के रहेछ बारपाकमा र गोर्खाका विभिन्न भूकम्प पीडित परिवारहरू के गरेर बस्नु भएको छ, अर्थात् तात्कालीन समयको भूकम्प प्रभावित क्षेत्रमा अहिले कस्तो छ अवस्था, हामी तपाईँलाई देखाउनको लागि प्रस्तुत भएका छौँ। आएन त यार, आउँदो रहेछ यत्रो ऊ छ, काट्नु न, सुहाइ छैन यहाँ। तपाईँहरूले देखिरहनु भएको छ यो बाइक होइन, मेची महाकाली अभियान हेर्ने यो बाइक, आज बारपाक जाने बेलामा चाहिँ यसको त्यो खुट्टो लाउने ठाउँमा स्प्रिङ
गयो अनि यो टोपीको डोरो लाएर बाँधेर यो लोकडोरीमा आउन सक्छ राङरुङसम्मको तेर्सो बाटो र राङरुङपछिको उकालो बाटोले झन् हामीलाई अत्यास तुल्यायो। बाटो चिप्लो त थियो नै, झन्झन उकालो र बाटोमा हुने ठुला ढुङ्गा र खाल्टाले मोटरसाइकल चलाउन गाह्रो भएको महसुस भएको थियो। बाटोको दशा, हे भगवान्, हे आमा, बाटो हेर त कस्तो छ बाटो। यस्तो बाटो बाइक उक्लिनु सके छैन, कसरी उक्लिनु? हे आमा, हो हे आमा, यहाँ गरौँ उहाँ तल यस्तै उकालो। बारपा गर्ने ठाउँ त साह्रो रहेछ है आमा नि। राङरुङबाट करिब 16-17 किलोमिटर पार गर्न हामीलाई झन्डै 1 घन्टा लाग्यो। यता खेल्ने खाने अरे मान्छे त्यहाँबाट दौडेर आयो नि, है म कोही आउन सक्दैन यत्रो उकालो दौडेर। ए भगवान्, चार्जर पाइन्छ नि यार बारपाकमा? अहिले तपाईँको
स्वर्ग रहेछ। कति क्लासमा पढ्छौ? कुन स्कुलमा? ए, अनि घरमा को को हुनुहुन्छ नानु? मेरो बाबा, आमा, दाइ, दिदी। अनि के अरे यो नानीहरूकै घर हो? ए, भूकम्पले भत्काए पछाडि फेरि बनाएको हो? ए, अनि खै त बाबा मम्मी? बाबा त गोर्खा गा छ, मम्मी चाहिँ तल बस्छ। कहाँ तल? उता तल खेतमा? बारीमा? बारीमा। ए, बारीमा के लगाएको छ नानु? मल बोक्न गएको छ। ए, अनि सबजना सन्चै हुनुहुन्छ? हो ल ठिक छ। अनि दिदीहरू के गर्नुहुन्छ? दिदीहरू पढ्नुहुन्छ। कति क्लासमा? नौमा, दसमा, सातमा। ए, तिम्रो पहिलाको घर यहीँ थियो? कहाँ थियो? थैली डाँडा थियो। अहिले चाहिँ यसलाई के भन्छ? सुतुका। सुतुका? रुतुका। यहाँबाट बारपाक पुग्न कति टाइम लाग्छ? आधा घन्टा जति लाग्छ होला नि। आधा घन्टा जति लाग्छ है? यही डाँडाको माथि हो? यता हो? ए, यो बाटो यताबाट घुमेर जान्छ। ए ल, नानीहरूको बारीमा के अरे गुराँस पनि फुलेको रहेछ ऊ त्यहाँनेरि हो? त्यो के हो, सुँगुर पालेको? बङ्गुर पालेको। ए, बङ्गुर पालेको। कतिवटा छ बङ्गुर? एउटा। एउटा छ बङ्गुर? ल ठिक छ। सर धन्य धन्यवाद। बसम् नै एकछिन है।